सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ मनसुनी प्रभाव सम्बन्धी प्रसङ्गबाट। हाल देशमा मनसुन वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशको 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मंगलबार पनि देशभर आंशिक तथा सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका तराईका धेरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। धनुषामा मल तथा कृषि औजार कारखाना निर्माण सुरु भएको छ। एग्रोगेट कम्पनी क्रप साइन्स नेपालले मिथिला नगरपालिका स्थित पुष्पलपुरमा अत्याधुनिक मल तथा कृषि औजार कारखानाको निर्माण सुरु गरेको हो। मिथिला नगरपालिकाका मेयर महेन्द्र महतोले उक्त कारखाना निर्माणका लागि शिलान्यास गर्नुभएको छ। साइन्स नेपालले उक्त कारखाना अरविन्द कुमार शाह, अनिल कुमार शाह र अमित ठाकुर र सन्दीप कुमार शाहको लगानी रहेको बताइएको छ। देशको कृषि क्षेत्रलाई बलियो बनाउन दिशामा अघि बढ्ने क्रममा कारखाना निर्माण गरिएको क्रप साइन्स नेपालले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। नेपालको कृषि उद्योगमा परिवर्तन ल्याउने आफ्नो प्रतिबद्धतालाई मूर्त रूप दिन महत्त्वपूर्ण कदम अगाडि चालिएको उसको भनाइ छ। नेपालको सन्दर्भमा मल तथा कृषि औजार कारखानाको स्थापनाले कृषि क्षेत्रको अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्ने क्रप साइन्सको दाबी छ। देशको किसानहरूले लामो समयदेखि माटोको पोषक तत्त्वको कमी, गुणस्तरीय मलको सीमित पहुँच र कम बाली उत्पादन जस्ता चुनौतीहरूको सामना गर्दै आएका छन्। स्थानीय रूपमा उत्पादित मलको परिचयले यस खाडललाई पूरा गर्न मद्दत गर्ने किसानहरूलाई उनीहरूको बालीहरूको विशेष आवश्यकता पूरा गर्न अनुकूल किफायत र प्रभावकारी मलहरूमा सजिलो पहुँच प्रदान गरिने विज्ञप्तिमा भनिएको छ। मल तथा कृषि औजार कारखानाले 1 वर्षभित्र स्थानीय उत्पादन सञ्चालन गरेर नेपाली कृषकमा मलको पहुँच बढाउने क्रप साइन्सको लक्ष्य राखेको छ। परम्परागत रूपमा किसानहरूले उच्च ढुवानी लागत र सीमित उपलब्धता सहित गुणस्तरीय मलहरूमा उनीहरूको पहुँचमा बाधा पुर्याउने गरी तार्किक चुनौतीहरूको सामना गरेकोले यो प्लान्टको उत्पादन क्षमताले यी अवधिहरूमा कम हुने र जसले देशका किसानहरूलाई सहज रूपमा मल पहुँच गर्न सक्षम बनाउने विज्ञप्तिमा उल्लेख छ। धनुषामा यो कारखानाको स्थापनाले यस क्षेत्रको आर्थिक वृद्धिको प्रतिज्ञा गरेको विज्ञप्तिमा जनाइएको छ। आयोजनाले स्थानीय समुदायका लागि रोजगारीको अवसरहरू सृजना गर्ने, आर्थिक गतिविधिलाई प्रोत्साहन गर्ने र क्षेत्रको समग्र विकासमा योगदान पुर्याउने क्रप साइन्सको दाबी छ। जनकपुर धाममा एक महिलालाई परिवारकै सदस्यले विष खुवाएर हत्याको प्रयास गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 9 थापाचोकमा बेचन यादव र उनका परिवारका सदस्यले 21 वर्षीय बुहारी दुर्गा देवीको हत्याको प्रयास गरेको भन्दै प्रहरीमा उजुरी परेको हो। दुर्गा देवीकी माइती पक्षले छोरीको हत्याको प्रयास भएको भन्दै ससुरा बेचन, सासू लक्ष्मीनिया र रामेश्वर देवर सुनिल विरुद्ध उजुरी दिएका हुन्। 10 असारको राति 2 बजे दुर्गालाई पतिका रामबाबु र देवर सुनिल यादवले चिकित्सित अवस्थामा अस्पताल पुर्याएका थिए। उनले विष सेवन गरेको परिवारको दाबी छ। होसमा आएपछि दुर्गाले पत्रकार र मानव अधिकार कर्मी समक्ष आफूलाई ससुराले कुटपिट गरी विष खुवाएको बताएका छन्। ससुराले टिकटक किन बनाइस् भन्ने न्युमा पिउठमा मुक्काले हिर्काएर कोठामा थुनेर कुटपिट गर्नुभयो। दुर्गाले भनिन्, अलि मात्र सम्झना छ। स्प्राइट जस्तो बोतलमा रहेको तीतो तरल पदार्थ जबरजस्ती खुवाउनु भयो। त्यसपछि के भयो थाहा भएन। होसमा आउँदा म आइसियुमा थिएँ। 4 वैशाख 2079मा विवाह गरेकी दुर्गा र उनका पति रामेश्वर 4 महिनाको छोरा छन्। जनकपुर स्थित कृष्णा नर्सिङ होममा 4 दिन आइसियुमा उपचारपछि शनिबार जनरल बेडमा सारिएको उनको अवस्था सुधार हुँदै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार आँप पकाए प्रयोग हुने ओपी नामक विषादी शरीरमा फैलिएर दुर्गाको स्वास्थ्य अवस्था जटिल बनेको थियो। यता धनुषा प्रहरीका प्रवक्ता प्रहरी नाभुप्रीक्षक वेद प्रसाद गौतमले महिला सेलमा परेको उजुरीबारे अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले दुर्गालाई जबरजस्ती विष खुवाएको वा
वा अन्याय भएको रहेछ भने दोषीमाथि कानुनी बमोजिम कारबाही हुने बताउनुभयो। विद्यालयको कम्पाउन्ड वालमा हालिएको ढोकाले थिचिएर सर्लाहीमा एक विद्यार्थीको मृत्यु भएको छ। यस्तै एकजना विद्यार्थी घाइते भएका छन्। हरिवन नगरपालिका 9 नयाँ रोड स्थित ज्ञान ज्योति बोर्डिङ स्कुलको कम्पाउन्ड वालको मूल गेट लडेर थिचिँदा युकेजीमा अध्ययनरत आयुष बलको मृत्यु भएको प्रहरीले जनाएका छन्। इलाका प्रहरी कार्यालय हरिवनका अनुसार गेटले थिच्दा सोही स्कुलका 2 कक्षामा पढ्ने 7 वर्षीय आदित्य घाइते भएका छन्। उनको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। सोमबार बिहान 10:15 बजे विद्यालयभित्र छिर्ने बेलामा कम्पाउन्ड वालको ढोका 81 लड्दा 2 विद्यार्थी थिचिएका थिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा सोमबार शिक्षा दिने गुरुप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमा मनाइएको छ। शिक्षा, सभ्यता तथा संस्कृति एवं नैतिक विकासमा गुरुहरूको देनलाई स्मरण गर्दै हरेक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरुप्रति सम्मान श्रद्धाभाव प्रकट गरी गुरु पूर्णिमा मनाउने गरिन्छ। गुरु पूर्णिमाका अवसरमा सोमबार काठमाडौँको गल्फुटार स्थित मुक्तिनाथ सेवा आश्रममा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। हिन्दू धर्मावलम्बीहरूले महाभारत, श्रीमद्भागवत, 18 पुराण, विष्णु सहस्रनाम रचयिता तथा वेदलाई 4 भाग लगाउने वेद व्यासको जन्म जयन्तीलाई गुरु पूर्णिमाका रूपमा मनाउने गरेका हुन्। आफ्ना छोरा सुखदेव सहित सम्पूर्ण ऋषिलाई वेद वेदांग पढाएकोले व्यासलाई प्रथम तथा सर्वश्रेष्ठ गुरु मानिन्छ। हिन्दू मान्यता अनुसार संगीत लगायत 64 कला सिकाउने गायत्री, दीक्षा, मन्त्र, वेद मन्त्र दिने आचार्य, उमेर वृद्धि, बल र अनुभवको पाका व्यक्ति पनि गुरु मानिन्छन् भने माता पिता, मामा ससुरा, मावली, बाजे, जिजुबा, ब्राह्मण र काका पनि गुरुकै कोटीमा पर्छन्। पंचलक्ष्मी प्रतिष्ठायान अशेषान गुरुन् कंस चाणूरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरु। भगवान गीताचार्य जगद्गुरु हुनुहुन्छ। जगद्गुरु सबैलाई परमानन्द प्राप्त गराउनेवाला, जो असम्भवलाई पनि सम्भव गराइदिनेवाला, त्यस्तो मात्र जगद्गुरु बन्न सक्नुहुन्छ। जसले मुकम करोति वाचालम, बोल्नै नसक्नेलाई बोल्न सक्ने बनाउने, हिँड्न सक्नेलाई हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउने, जसमा जो योग्यता छैन त्यसमा त्यो भर दिने, पुष्ट गराउने। आज केही जनाले दीक्षा लिनुभयो, शरणागति दीक्षा लिनुभयो। यसमा श्री कुबेर केशरीजी शरणागत हुनुभयो र उहाँको नाम ईश्वर परेको छ, ईश्वर परेको छ। श्री उद्धव गुरु सबैले चिन्नु भएको छ, उहाँको नाम आज श्री भागवत प्रपन्नाचार्य, भागवत श्री श्रीनिवास रामानुजदास भएको छ। अरू मातृशक्तिहरूको पनि आज गुरु पूर्णिमा नजाने दीक्षा दिउँ जस्तो लाग्यो, समय थिएन, त्यही पनि आज शरणागति दीक्षा उहाँहरूले लिनुभएको छ। यो भगवानको महती कृपा हो। संस्कृतमा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। यसरी ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको मुक्ति पीठाधीश्वर स्वामी कमलानयन आचार्यले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई गणतन्त्रको पहिलो राष्ट्रपतिमा प्रस्ताव नगरेकोमा आफूलाई पश्चाताप रहेको बताउनु भएको छ। कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा सोमबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रपतिमा प्रस्ताव नगरेका कारण पहिलाको जस्तो भरोसा र विश्वास गर्नुहुन्न कि जस्तो लागे पनि यस्तो अनुभूति गर्न नपरेको बताउनुभयो। कोइरालासँगको प्रतिबद्धता आफूले जस्तोको त्यस्तै पूरा गर्न नसकेको स्वीकार गर्दै दाहालले कोइराला नभएको भए गणतन्त्र आउन नसक्ने बताउनुभयो। गणतन्त्रको छोटो समयमा प्रश्न उठाउन खोजिएको भन्दै उहाँले केन्द्रीकृत राजतन्त्र ठीक हो कि भन्ने पार्न खोजिएको पनि बताउनुभयो। आवेगमा आएको पनि होइन, भावावेशमा आएको पनि होइन। यो त झन्डै 7 दशक लामो विभिन्न रूपका शान्तिपूर्ण सशस्त्र सबै दलहरू र आम नेपाली जनताको मेहनत र बलिदानको बलमा प्राप्त भएको यो परिवर्तन अहिले विचारको आवश्यकता पनि महसुस नगर्ने, सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुन नपर्ने,
सोसियल मिडियामा गाली गरेकै भरमा देशको राजनीतिक कोषलाई नै दायाँ बायाँ गर्न खोज्ने जो प्रवृत्ति देखिएको छ, हामीले आफ्नो आत्मसमीक्षा गरेर फेरि एउटा नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने, मैले कहिलेकाहीँ भन्ने गर्छु, हाम्रो भन्दा राम्रो विचार लिएर कोही आउने, हाम्रो भन्दा धेरै त्याग तपस्या गरेका दलहरू कोही अगाडि आउने, हाम्रो भन्दा राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न, तिनीहरूको लागि ठाउँ छोडिदिन केही गाह्रो छैन। तर म हजारौं पटक विचार गर्छु, त्यस्तो स्थिति छैन। हामीले अलिकति पनि हेलचक्राइ गर्ने हो भने यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य, अहिलेको विश्व राजनीतिक परिवेशलाई हेर्दा, पोलराइजेसनको जो प्रक्रिया दुनियाँमा चलिराखेको छ त्यसलाई हेर्दा र देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ संकल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। अन्तिम लडाईँ लड्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेतृत्व, मैले बढी ठाने कि अब यो तपाईहरु विद्वान मित्रहरूले धेरै विचार गर्न सक्नुहुन्छ, म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। विचित्रको अनुभूति भयो मलाई। झन्डै 100% सदनको भोट पनि पाएँ मैले, त्यसपछि कहिले यता कहिले उता जस्तो पनि देखियो। तर मेरो मनस्थिति के मात्रै हो भने देशमा देखिएको व्यथिति विसङ्गतिका विरुद्ध लड्नको लागि यो पटक म चाहिन्छ भन्ने म दृढ थिएँ, छु अहिले पनि। त्यसकारण अब मैले बढी भनिन, गिरिजा प्रसाद कोइराला मेरो लागि जीवनभर प्रेरणाको स्रोत बनिराख्नुहुनेछ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालय माथि उठ्न नसक्ने बताउनुभयो। उहाँले कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा स्थापित गर्नुपर्नेमा जोड दिनुभयो। कामहरू गर्यौं, तर विद्यालय शिक्षालाई व्यवस्थित गर्ने शिक्षाको ऐन, संघीय शिक्षा ऐन हामीले बनाउनु पर्ने कुरा जुन जहाँबाट हामीले प्रारम्भ गर्नुपर्ने थियो त्यो नै प्रारम्भ गरेनौं। जसको कारणले गर्दा आज संविधान निर्माण भएर संघीय व्यवस्थामा गइसके पछाडि पनि शिक्षाको व्यवस्थापन गर्ने आधारभूत कुराहरुबाट हामी चुकेका छौं। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल संघीय शिक्षा ऐन लिएर आइनुपर्छ। हामी पनि त्यति नै उच्च प्राथमिकतामा राखेर संसदबाट ऐनलाई पारित गरेर लिएर जान्छौं। तर ऐन पारित भएर मात्र हुँदैन, लिडरशिपको ठूलो कमिटमेन्ट चाहिएको छ। यही वर्षको बजेट हामीले हेर्यौं भने विद्यालय शिक्षाको पूर्वाधारका निम्ति जम्मा हामीले 1 अरब रुपैयाँ छुट्याएका छौं, जबकि गत वर्षको ऋण तिर्न मात्रै 5 अरब बाँकी छ। 1 अरब छुट्याएका छौं, ऋण तिर्न मात्रै, दायित्व मात्रै 5 अरब छ भने हाम्रो प्राथमिकता मिलेको मिलेन। हामीले विद्यालय कर्मचारीले यत्रो वर्ष बोल्यौं, उनको सामान्य तलबको व्यवस्थापन गरेनौं। यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि हाम्रो विद्यालय शिक्षामा आएको संकटलाई बुझ्न सकिरहेका छैनौं। म सम्माननीय प्रधानमन्त्रीलाई यो सन्दर्भमा ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो विश्वविद्यालयको अवस्था झन् कहाली लाग्दो भएको छ, यो थला परेको छ र यो बिग्रनमा सबैभन्दा ठूलो दोष हामीले अरु कसैलाई दिएर हुँदैन। सम्माननीय प्रधानमन्त्री, यसको ठूलो जिम्मेवारी हामी आफैले लिनुपर्छ। हामी राजनीतिक दलले हाम्रो कारणले गर्दा विश्वविद्यालय आज थला परेको छ। हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा हाम्रो सरकार मिलिजुली बन्छ। हाम्रो सरकार मिलिजुली भएको हुनाले गर्दा हामी विश्वविद्यालयको नेतृत्व पनि मिलिजुली बनाउनेतिर लाग्यौं। हामीले यति धेरै भागवण्डा गर्यौं, गर्दा गर्दा हामी आजभोलि सहायक क्याम्पसचिफ समेत पनि भागवण्डा गर्छौं। हामी कन्ट्रोलर, सहायक कन्ट्रोलर, अब कन्ट्रोलर विश्वविद्यालयको हुँदैन, पार्टीको हुन्छ। उपकुलपति, शिक्षाध्यक्ष अहिले विश्वविद्यालयको होइन, राजनीतिक दलको हो। राजनीतिक दलको भागमा पर्दै जाँदै गर्दा विश्वविद्यालयले हामीले झन्झन तल लिएर गयौं।
हाम्रो सेवा प्रवेशमा समेत पनि साँच्चीकै सेवा आयोगले गरेका परीक्षाहरूका सन्दर्भमा समेत पनि प्रश्नहरू उठेका छन्, कयौं प्रश्नहरू उठेका छन्। यसले विश्वविद्यालयलाई नराम्रोसँग गाँजेको छ। त्यसैले अघि अगाडि आदरणीय भीमसेन दास प्रधानले पनि विषय उठाउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज भ्रष्टाचारका विरुद्धमा प्रधानमन्त्रीको नेतृत्वमा जोसुकै परे पनि छोड्दिन भनेर जुन सङ्कल्पका साथ अगाडि बढ्नु भएको छ, हामी सबको 100% साथ छ। यो पार्टी त्यो पार्टी हिजो को प्रधानमन्त्री भएको थियो, को उप प्रधानमन्त्री भएको थियो, को के भएको थियो, यसले कुनै सरकार राख्दैन। महामन्त्री थापाले विश्वविद्यालयको अवस्था झनै कहाली लाग्दो भएको र यसको दोषी राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरू लिनुपर्ने बताउनुभयो। उहाँले उच्च प्राथमिकतामा राखेर संसदमा तात्काल संघीय शिक्षा ऐन ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न नसकेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभाकी सांसद भगवती न्यौपानेले सरकारले राष्ट्रपति महिला उत्थान कार्यक्रमका लागि पर्याप्त बजेट व्यवस्था नगरेको गुनासो गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद न्यौपाले नै महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरा पनि बजेटले ध्यान दिन नसकेको दावी गर्नुभयो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको चालु आर्थिक वर्षको पुँजीगत खर्च 10% भन्दा बढी हुन नसकेकोमा आपत्ति जनाउँदै यसबारे सदनलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो। सांसद न्यौपानेले सरकारकै कारण संघीयतामाथि वितृष्णा बढाउने काम भइरहेको आरोप समेत लगाउनुभयो। राष्ट्रिय सभाका सदस्य सोनम गेल्जन शेर्पाले पहुँचवाला मन्त्री र सांसदहरू आफ्नो क्षेत्रमा मात्रै बजेट पारेको बताउनुभयो। कार्यक्रमहरूको लागि सङ्घीय बजेटमा रकम विनियोजन गरी राष्ट्रिय महत्त्वका अति आवश्यक दीर्घकालीन योजना आयोजनाहरूलाई ध्यान पुर्याएको पाइएन। गत वर्षको वन तथा वातावरण मन्त्रालयको वार्षिक विकास कार्यक्रमहरूको बजेट शीर्षकहरू र बजेटको बाँडफाँडमा यस वर्षको शीर्षक बजेटमा खासै अन्तर देखिएन। प्रत्येक वर्ष एउटै अध्ययन अनुसन्धान गर्ने भनेर बजेट छुट्याइएको हुन्छ, तर अघिल्लो वर्षको अध्ययन अनुसन्धानबाट आएको सुझाव वा निष्कर्षलाई हामीले कतिको कार्यान्वयन गर्यौं, त्यसमा थप आगामी वर्ष के कस्ता योजना र कार्यक्रमहरू ल्याउनु पर्छ भन्ने कुरा सम्बोधन गरेको देखिँदैन। यदि कार्यान्वयन नगर्ने हो भने त्यसका लागि छुट्याइएको बजेटको औचित्य के हुन्छ? अध्यक्ष महोदय, हरियो वन नेपालको धन भन्ने प्रचलित नारा मात्र नारामा नै सीमित छ। हामीलाई चाहिने काठका फर्निचरहरू विभिन्न देशबाट आयात गरिरहेका छौं, तर आफ्नै देशभित्र रहेको वनको उचित व्यवस्थापन गरेर खेर गइरहेका काटछाँट गरी निकाल्न सकिने काठहरू बजारमा उपलब्ध गराउन सकेको खण्डमा बाहिरबाट आयात गर्नुपर्ने अवस्थालाई क्रमशः अन्त्य गर्न सकिने थियो। प्रधानमन्त्री परिवर्तन हुनुभएको छैन, अर्थमन्त्री परिवर्तन हुनुभएको छैन, अरू कुनै पनि मन्त्रीहरू परिवर्तन हुनुभएको छैन, तर तालमेल किन भइराखेको छैन यो बुझ्न हामीले सकिरहेका छैनौँ। वास्तवमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कसका निम्ति नीति बनाउँछ, कसका निम्ति कार्यक्रम ल्याउँछ, कसका निम्ति बजेट विनियोजन गर्छ, प्रश्न छ। यो देशको आधा हिस्सा ओगट्ने महिलाहरूको निम्ति, आधा शक्ति महिलाहरूको निम्ति बजेट विनियोजन गर्छ, नीति कार्यक्रम बनाउँछ, योजना तर्जुमा गर्छ, तर हामीलाई लाग्छ यो सरकारी राज्य अहिले पनि पितृ सत्तात्मक सोचबाट ग्रसित छ। विनियोजन गरेको पाइँदैन। बालबालिकाहरूको निम्ति समेत सरकारले उपेक्षा गरेको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरू जो विशेष एउटा क्षमताका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई केही विशेष व्यवस्थाहरू गर्नुपर्छ। संविधानले पनि केही विशेष व्यवस्था गरेको छ, तर त्यो अनुसार अपाङ्गता भएका व्यक्तिहरूको निम्ति पनि बजेट त्यही ढङ्गले विनियोजन भएको पाइँदैन। त्यसैले यो सरकार महिलाहरूप्रति, ज्येष्ठ नागरिकहरूप्रति, बालबालिकाहरूप्रति, अपाङ्गता भएका व्यक्तिहरूप्रति सरकार संवेदनशील छैन, संवेदनहीन छ।
हामीले त केही पनि नपाउने रहेछौँ। न हामी यो देशको नागरिकै गर्ने रहेछौँ, न यो देशको हामी एउटा क्षेत्रै गर्ने रहेछौँ। त्यसकारण हामीले केही नपाउने रहेछौँ। त्यसकारण यो देशको लागि अब सङ्घीयता भनेको आवश्यकता हो भन्ने कुरा यो बजेट बाँडफाँडले पनि देखायो। त्यसकारण म भन्न चाहन्छु, त्यसकारण यो देशमा सङ्घीयता आवश्यकता छ। कसलाई आवश्यकता छ भन्दाखेरि पावरमा बस्ने मान्छेलाई आवश्यकता छैन, त्यहाँ बस्ने मन्त्रीलाई आवश्यकता छैन, ठुल्ठुला सांसदहरूलाई आवश्यकता छैन। म जुन ठाउँबाट आएको छु त्यो ठाउँको लागि चाहिँ सङ्घीयता आवश्यकता छ। सगरमाथाको क्षेत्रको लागि सङ्घीयता आवश्यकता छ, सोलुखुम्बुको लागि सङ्घीयता आवश्यकता छ, हिमाली क्षेत्रको लागि सङ्घीयता आवश्यकता छ। त्यसकारण यो बजेटको विषयमा त धेरै कुरा के नगरौँ। हामी त दोरी खेल्न साह्रै सिपालो, हामी त साह्रै सुन्छौँ, दोरी यति राम्रो खेल्छौँ, एउटाले ठ्याक्क दिन्छ अर्कोले उत्तर दिन्छ। नेपालमा मैले माप माग्ने दुईवटा मात्रै देखेको छु। एउटा प्लेनमा माप माग्दो रहेछ, प्लेन ढिलो भयो भने सरी ढिलो भयो यताउति भन्ने माप माग्दो रहेछ। एउटा टेलिफोनले चाहिँ गर्यो भने चाहिँ माप माग्दो रहेछ, टेलिफोनले सरी तपाईँ माफ गर्नु होला सम्पर्क हुन सकेन भनेर माफ माग्दो रहेछ। तर अरूमा त जति सत्य कुरा गरे पनि मन्त्री आउनुहुन्छ, बोल्नुहुन्छ, फेरि एउटा तर्क गर्नुहुन्छ, बोल्नुहुन्छ, आफ्नो कुरा माथि राख्नुहुन्छ। यसरी हामी दोहोरीमा रमाउने देश संसारमा कहीँ पनि छैन। मैले यति भने। उहाँले हिमाल उत्पीडित र पिछडिएका जातिबाट आएका सांसदलाई तेस्रो दर्जाको रूपमा हेरिएको बताउनुभयो। बजेट माग गर्न जाँदा मन्त्रालयका सचिवहरूले बजेट छैन भनेर ढाट्ने गरेको पनि बजेट ल्याउँदा भन्ने ठुल्ठुला नेताहरूको क्षेत्रमा मात्रै हालेको हुने बताउनुभयो। राष्ट्रिय सभाको बैठकले नेपाल विश्वविद्यालय विधेयक 2080 बहुमतले पारित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले राष्ट्रिय सभाको आजको बैठकमा उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यस्तै आजको बैठकमा विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल विश्वविद्यालय विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश भएको थियो। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयकले नयाँ विश्वविद्यालय स्थापना गर्न बाटो खोल्नेछ। उच्च शिक्षा अध्ययन तथा अनुसन्धानलाई गुणस्तरीय, जीवन उपयोगी, नवप्रवर्तनकारी तथा समय सापेक्ष बनाउन आवश्यक रहेको भन्दै सरकारले गत मङ्सिरमा यो विधेयक संसदमा दर्ता गरेको थियो। विश्वविद्यालयमा अन्तर विधात्मक अवधारणा, लिबर आर्ट्समा आधारित यी सबै खाले विश्वविद्यालय अध्ययन, अध्यापन, अनुसन्धान मार्फत दक्ष, सृजनशील र प्रतिस्पर्धी मानव स्रोतको उत्पादन गर्ने, नवीनतम ज्ञानको सृजना र नवप्रवर्तन गर्दै समुन्नत राष्ट्र निर्माणका योगदान मुनाफा वितरण नगर्ने, गैर सरकारी क्षेत्रको सार्वजनिक विश्वविद्यालयको रूपमा नेपाल विश्वविद्यालय स्थापना गरिने उल्लेख छ। शिक्षा मन्त्री अशोक राईले संघीय संरचना अनुकूल हुने गरी विश्वविद्यालय खोल्नुपर्ने र त्यसका लागि एकीकृत शिक्षा नीति ल्याउने विषयमा सरकार सकारात्मक रहेको बताउनुभयो। यसका लागि पर्याप्त अध्ययन हुन बाँकी रहेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाभन्दा बाहिर स्थापना गरिने यो विश्वविद्यालयका लागि 100 बिघा जग्गा तुरुन्त प्राप्त गर्न सक्ने अवस्थामा रहेको पनि उहाँको भनाइ छ। पाठ्यक्रम निर्माण, गुणस्तरीय निर्धारणका लागि छाता शिक्षा ऐन ल्याउने तयारी भइरहेको पनि शिक्षा मन्त्री सरकारको ध्यान गएको छ। मुलुकको इतिहास, मुलुकको संस्कृति, मुलुकको चाहिँ आवश्यकता, देशभक्ति, सदाचार, दया, करुणा, सद्भावना, हैन, यो सबै चिज चाहिँ प्राविधिक शिक्षा सँगसँगै उनीहरूलाई चाहिँ दिन सकियोस्। विद्यार्थीहरूलाई देश प्रेम सिकाउन सकियोस् र उनीहरूले चाहिँ पढिसकेपछि आफ्नै देशमा दुःख गरेर म मेरो माटो सिगार्छु, दुःख गरेर म मेरो देश बनाउँछु, मेरो देशका जनताहरूको सेवा गर्छु, यसको विकास र उन्नतिको निम्ति मेरो प्रतिभा, योग्यता, क्षमता, बुद्धि, वर्ग चाहिँ नि म प्रयोग गर्छु भन्ने किसिमको एउटा अभिमुखीकरण पनि गरिकन यो लिबरल आर्ट्सको चाहिँ एउटा गर्दाखेरि, कोर्स डिजाइन गर्दाखेरि केही राम्रो होला भन्ने अपेक्षा गरिएको हो। राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले दलितमाथि विभेद गर्नेलाई कारबाहीको प्रक्रिया अघि बढाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। सोमबार राष्ट्रिय सभाको बैठकको सुरुमै दलितमाथि हुने विभेद बढ्दै गएको भन्दै सांसदहरूले उठेर विरोध जनाएपछि बैठकको अध्यक्षता गरेका राष्ट्रिय उपाध्यक्ष अर्यालले दलितमाथि विभेद गर्नेलाई छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिनुभयो। यसअघि बैठकमा
त्यसअघि बैठकमा राष्ट्रिय सभाका सदस्य राधेश्याम पासवानले सिराहाको भगवानपुरमा सामूहिक भोजमा दलितमाथि भएको विभेदका विषयमा पटक पटक कुरा राख्दा पनि दोषीलाई कारवाही हुन नसकेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले दाङको तुलसीपुरमा दलित विद्यार्थीको जात थाहा पाएपछि घरबेटीले घर निकाला गरेको, सप्तरीमा अन्तर्जाति विवाह गर्दा मुद्दा चलाएको लगायतका घटनाले दलितमाथि अपमान भएको भन्दै उक्त घटनामा दोषीलाई कारवाही हुन नसकेको गुनासो गर्नुभयो। समुदायलाई छुट्टा छुट्टै भोज खुवाइयो र पटक पटक हामी यो विषयमा हाउसमा पनि बोल्यो, तर मानव अधिकार आयोग दलित आयोगबाट अनुसन्धानहरू पनि गर्यो, मुद्दा दर्ता भयो, तर हालसम्म कारवाही अहिलेसम्म हुन सकेन। जबकि संविधानको धारा 24ले छुवाछुत भेदभाव हकको व्यवस्था गरेको छ कि कुनै पनि मानवलाई भेदभाव गर्नु हुँदैन, तर पनि भेदभाव गर्दा पनि कानुन कार्यान्वयन गरेको छैन। अर्को भर्खरै हाम्रो दाङको तुलसीपुरमा दलित विद्यार्थीलाई जातको थाहा पाएपछि तपाईँको उसको घर डेराबाट बाहिर निकाल्यो, 3 दिन बस्यो अनि घरबाट बाहिर निकाल्यो। यसरी सप्तरी जिल्लामै तपाईँको अन्तर्जातीय विवाह हो। अन्तर्जातीय विवाह गरेको कारण एउटा अदालतले तपाईँको अन्तर्जातीय विवाहको विवाह दर्ता प्रमाणपत्र दिन्छ, अर्को अदालतले तपाईँको यसलाई मुद्दा चलाउँछ। त्यस कारणले हामीले यो कहिलेसम्म अपमान सहँदै आउँ, यो सम्पूर्ण समाजमा अहिले अशान्ति छाएको छ। त्यस कारणले हामीलाई न्याय चाहिएको छ। कानुनी राजमा कानुनको शासन हुनुपर्छ, कानुन व्यवस्थामा कानुनीद्वारा कारवाही हुनुपर्छ, तर हालसम्म कारवाही भएको छैन। सबभन्दा बढी त जो कानुनलाई पालन गर्ने व्यक्तिहरू छन्, जहाँका एसपी सिटीहरू छन्, अब त्यो व्यक्तिहरूलाई कारवाही हुनुपर्छ। हामीले प्रशासनलाई कारवाहीको माग गर्छौँ, त्यो अपराधीले कारवाहीको माग गर्दै एसपी सिटी जहाँको छ त्यसलाई कारवाही हुनुपर्यो, हाम्रो त्यो भनाइ हो। त्यसको लागि हामी आज उठेको छौँ हाउसमा। 2079-11-22 उहाँले दोषीलाई कारवाही नगर्ने र कानुनलाई पालन नगराउने प्रहरी सिडिओलाई नै कारवाही गर्नुपर्ने माग गर्नुभयो। यस विषयमा सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभाका उपाध्यक्ष अर्यालले जवाब दिन सरकारलाई रुलिङ समेत गर्नुभयो। ललितपुर जिल्ला अदालतमा कार्यरत नासु प्रेमिका तामाङलाई एकजना अधिवक्ताले कुटेको घटनाको विवाद चर्किँदा कानुन व्यवसायीहरू अदालतमा बहस छाडेर आन्दोलनमा उत्रिएका छन्। गत असार 13 गते बुधबार उच्च अदालत पाटनमा कार्यरत नायब सुब्बा तामाङलाई कानुनी व्यवसायी अमीर लामिछानेले कुटेको आरोप छ। अदालतका कर्मचारी कुटपिटको आरोपमा पक्राउ परेका कानुन व्यवसायी लामिछाने साधारण तारिखमा जो आइतबार नै रिहा भइसकेका छन्। घटनाको निष्पक्ष छानबिन हुनुपर्ने, सीसीटीभी फुटेज सार्वजनिक हुनुपर्ने लगायतका माग राखी सोमबार नेपाल बार एसोसिएसनको आह्वानमा सर्वोच्च बार एसोसिएसन सहित काठमाडौँका उपत्यका लगायत विभिन्न जिल्लामा कानुन व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। नेपाल बार एसोसिएसनले आइतबार नै देशभरका अदालतहरूमा बन्दी बाहेकका मुद्दामा बहस पैरवी नगर्ने भन्दै विज्ञप्ति जारी गरेको थियो। अधिकारै छैन, थाहा थियो भने त्यो प्रक्रिया अवलम्बन किन उहाँहरूको के गरिदिएको छ यो अमीर लामिछानेले। मैले यो भनेर भनिसकेपछि अब म यो पछि यहाँका साथीहरूलाई खबर गरिसके यो अभियान कुनै एकजना कर्मचारी या 1-2 जना कर्मचारीको विरुद्ध होइन, यो अदालतका कर्मचारीको विरुद्धको अभियान होइन, यो अदालतका न्यायाधीशहरूको विरुद्धको अभियान पनि होइन, या यो कुनै सुरक्षाकर्मी या अरू कसैका विरुद्धको अभियान होइन। यो अभियान त भ्रष्टाचारको विरुद्धको अभियान हो। यो अभियान त घुसखोरहरूको विरुद्धको अभियान हो। त्यसैले जो व्यक्ति घुस खानुहुन्न, जो व्यक्ति भ्रष्टाचार गर्नुहुन्न, उहाँले यो अभियानबाट आत्तिनु पर्दैन। यो अभियान त उहाँको साथी हो। जो इमान्दार हुनुहुन्छ उहाँहरूको साथी हो। जो निष्पक्षतापूर्वक न्याय गर्नुहुन्छ त्यस्ता न्यायकर्मीको साथमा नेपाल बार एसोसिएसन छ। देशभरिका अदालतहरूमा काम गर्ने आदरणीय माननीय न्यायाधीशजीहरू, देशभरिका अदालतमा काम गर्ने आदरणीय कर्मचारी साथीहरू जो इमान्दार हुनुहुन्छ उहाँहरूको विरुद्धको यो अभियान नभएको हुनाले उहाँहरूलाई नडराउन हुनको लागि अनुरोध गर्दछु। नेपाल बार एसोसिएसनमा पनि नेपालभरिका बार एसोसिएसनहरू 90वटा भन्दा बढी बार युनिट बस्ने मानिसहरू पनि यदि कोही मान्छे घुसिया छ, भ्रष्टाचारी छ भने त्यो व्यक्ति पनि यो बारको पार्ट हुन सक्दैन। त्यो क्याडर जज होस् चाहे त्यो कानुन व्यवसायीबाट गएको जज होस्, ती व्यक्तिहरू सक्षम र इमान्दार हुनुपर्छ। सक्षम र इमान्दार व्यक्ति मात्रै न्यायाधीश नियुक्तिमा पर्न जान्छन्, त्यस्ता व्यक्ति मात्रै पर्नुपर्छ। यदि कुनै खराब मान्छे न्यायाधीश नियुक्त हुन गर्यो न्याय परिषदले भने हामी त्यसका विरुद्ध पनि खडा हुनेछौँ।
काउन्सिलले कारबाही गर्छ भन्ने कुरो यहाँका मुख्य न्यायाधीश, यहाँका श्रेष्ठता देशभरका बारीकाई वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरूलाई बन्दी प्रत्यक्षीकरण बाहेक कुनै पनि बहस नगर्न बारले भनेको छ। यता नासु तामाङलाई लामिछानेले कार्यालयभित्र आक्रमण गरेको भन्दै देशभरका अदालतका कर्मचारीहरू पनि विरोध प्रदर्शनमा उत्रिएका थिए। आइतबार उनीहरूले 3 घण्टा काम नगरी विरोध जनाएका थिए। सरकारले अनुदानमा दिएको मल इलामको एक सहकारीले बिचौलियाहरूलाई बेचेको पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय इलामले जफत गरेको छ। अनुदानमा आएको मल इलाम नगरपालिकाका एक नेपाल टामा रहेको सूर्य ज्योति कृषि सहकारीले इलाम सदरमुकाममा रहेको कृषि बीज भण्डारणलाई बेचेको पुष्टि भएपछि जफत गरेको हो। जफत गरिएको मल इलाम नगरपालिकालाई बुझाएको छ। अनुदानको मल इजाजत बिना नै कृषि बीज भण्डार सहकारीबाट खरिद गरेर किसानलाई महँगो मूल्यमा बिक्री गरेको पाइएको छ। कृषि बीज भण्डार भेषराज पराजुलीका नाममा दर्ता रहेको छ। सो पसललाई 2 लाख जरिवाना समेत गरिएको इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो। उहाँले जफत गरिएको मल इलाम नगरपालिकालाई जिम्मा लगाइसकिएको छ। किसानलाई वितरण गर्ने गरी सो मल नगरपालिकालाई दिएको उहाँको भनाइ छ। अनुगमनको क्रममा जिल्ला प्रशासन कार्यालय इलाम नेतृत्वको टोलीले बुधबार सो पसलको गोदाममा सिल गरेको थियो। सरकारी अनुदान प्राप्त 34 बोरा युरिया, 18 बोरा डीएपी गरी जम्मा 52 बोरा मल इलाम नगरपालिकाले जिम्मा लिएर इलामको गौतम बुद्ध सभागृह सिटी हलमा राखिएको छ। राखिएको इलाम नगरपालिकाका कृषि शाखा प्रमुख उपेन्द्र नेपालले बताउनुभयो। भेषराज पराजुलीले सञ्चालन गरेको कृषि बीज भण्डारको गोदामबाट जफत गरेर आफूहरूले राखेको कृषि शाखा प्रमुख नेपालको भनाइ छ। अब आर्थिक समाचार। सरकारले मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्र्याउन प्रचलित नीति नियम संशोधनदेखि 2वटा ठूला लगानी सम्मेलन समेत गरिसकेको छ। लगानीकर्ता भने सरकारले तोकेको विदेशी लगानीको न्यूनतम सीमा थ्रेसहोल्डमै केन्द्रित राखिएका छन्। सरकारले त्यस्तो थ्रेसहोल्ड पटक पटक संशोधन गर्दै आएको छ। यसले गर्दा विदेशी लगानीकर्ता न्यूनतम सीमाकै परियोजनामा लगानी स्वीकृत गराउन बढी केन्द्रित भएको विभागको तथ्याङ्कले देखाउँछ। सरकारले पछिल्लो पटक 2079 असोजमा विदेशी लगानीको थ्रेसहोल्ड घटाएर 2 करोड रुपियाँ कायम गरेको छ। यसअघि 2076 जेठमा सरकारले यस्तो सीमा 5 करोड रुपियाँ तोकेको थियो। यसअघि भने विदेशी लगानीको न्यूनतम सीमा 50 लाख रुपियाँ थियो। उद्योग विभागको तथ्याङ्क हेर्दा विदेशी लगानीकर्ता यही सीमा रहेर परियोजना प्रस्ताव गर्ने स्वीकृति गराउनेमा केन्द्रित रहेको देखिन्छ। मझौला र ठूला उद्योगको तुलनामा 2 करोड रुपियाँ वा सोभन्दा बढीका परियोजनामा उनीहरूको झुकाव बढी देखिन्छ। चालु आर्थिक वर्ष 2079-80 को 11 महिनाको तथ्याङ्क हेर्दा पनि त्यही देखिन्छ। यो अवधिमा वैदेशिक लगानीका 274 परियोजना प्रस्ताव स्वीकृत भएका छन्। त्यसमध्ये 247 परियोजना साना उद्योगभित्र पर्ने खालका छन्। विभागले केही दिन अघि सार्वजनिक गरेको तथ्याङ्क अनुसार ठूला 5 र मझौला 22 वटा परियोजनाको लगानी विदेशी लगानी स्वीकृत भएको छ। विभागमा चालु आर्थिक वर्षको 11 महिनासम्म विदेशी लगानीकर्ताले कुल 34 अर्ब 58 करोड रुपियाँ लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसको आधा प्रतिबद्धता साना स्केलका उद्योगमा आएको छ। विभागले साना स्केलका 247 परियोजनामा 17 अर्ब 32 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको जानकारी दिएको छ। विभागको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण शाखाका निर्देशक शंकर सिंह धामीले लगानीको सीमा घटाउँदा साना स्केलका उद्योग र परियोजनामा लगानीकर्ता आएको बताउनुभयो। सानो स्केलका परियोजनाबाट मुलुकको अर्थतन्त्र, रोजगारी जस्ता क्षेत्रमा परेको प्रभावका विषयमा मूल्याङ्कन हुनुपर्नेमा उहाँको जोड थियो। अब अन्तर्राष्ट्रिय समाचार। अर्जेन्टिनाको केन्द्रीय बैंकले वित्तीय संस्थालाई चिनिया मुद्रा युआनमा कारोबार गर्न अनुमति दिने भएको छ। अब अर्जेन्टिनाका बैंक तथा वित्तीय संस्थाले चिनिया मुद्रा युआनको सजिलै कारोबार गर्न पाउनेछन्। बैंक तथा वित्तीय संस्थाले युआनको निक्षेप र भुक्तानी गर्नेछन् भने संस्था र व्यक्तिलाई चिनिया युआनमै खाता खोल्न समेत पाउनेछन्। राष्ट्रिय धितोपत्र आयोगका सुझाव अनुसार यो निर्माण गरिएको अर्जेन्टिनाका केन्द्रीय बैंकले जनाएको छ। अर्जेन्टिनाले यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को ऋण भुक्तानीको लगानी युआनको स्वतन्त्र प्रयोग गर्ने निर्णय गरिसकेको छ। अब खेलकुद समाचार।
जिम्बाब्वेमा जारी रहेको आइसिसी पुरुष क्रिकेट विश्वकप छनौट अन्तर्गत नेपालले मङ्गलबार टेस्ट राष्ट्र आयरल्यान्डसँग सामना गर्दैछ। नेपाल र आयरल्यान्डले 7औं स्थानका लागि खेल्ने भएका हुन्। नेपाल र आयरल्यान्ड बीचको खेल हरारे स्थित टिकासिङ्गा स्पोर्ट क्लबमा नेपाली समयअनुसार दिउँसो 12:45 सुरु हुनेछ। नेपालले टेस्ट राष्ट्र विरुद्ध एक दिवसीय खेल खेल्न लागेको यो तेस्रो पटक मात्र हो। यसअघि टेस्ट राष्ट्र विरुद्ध भएको दुवै खेलमा नेपालले पराजित भोगेको थियो। नेपालले विश्वकप छनौटमा समूह चरणमा टेस्ट राष्ट्र विरुद्धको खेलमा आयोजक जिम्बाब्वे र वेस्ट इन्डिज विरुद्ध हार बेहोरेको थियो। नेपालले आइतबार भएको दोस्रो प्ले अफ खेलमा युएईमाथि 3 विकेटले जित निकालेको थियो। त्यसैगरी पहिलो प्लेअफ खेलमा आयरल्यान्ड र अमेरिकालाई 6 विकेटले पराजित गरेको थियो। नेपालले आयरल्यान्ड विरुद्ध जित निकाल्न सके टेस्ट राष्ट्र विरुद्ध पहिलो जित हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।